नमस्कार सबैजना। आज मैले क्यान्सरबाट जोगिन के गर्नुपर्छ, के खाने के नखाने, त्यसबारेमा कुरा गर्छु र क्यान्सरको उपचार विधिहरू के छन् त्यसबारे पनि छलफल गर्छु। मैले अघिल्लो पटक हिजो क्यान्सर कसरी हुन्छ र डाक्टर उपेन्द्रदेव कोटालाई कस्तो क्यान्सर कहाँ भएको थियो भन्ने कुरा मैले भनेको थिएँ, बताएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने म त्यसको लिङ्क यो प्रेजेन्टेसन सकेपछि दिन्छु। र हिजो हेर्नुभएको छैन, अघिल्लो भिडियो हेर्नुभएको थिएन भने म थोरै समराइज पनि गर्ने प्रयास गर्छु, संक्षेप भन्ने प्रयास गर्छु। क्यान्सर खास गरी जिनमा समस्या भएर, धेरैको वातावरणीय कारण पनि हुन्छ, कसैको जिनमा समस्या भएर यसरी नर्मल्ली डिभाइड हुनुपर्ने कोषहरू एबनर्मल्ली यसरी जथाभावी कोषहरू बढ्दाखेरि क्यान्सर हुन्छ। मैले त्यति मात्रै भन्न चाहेँ अहिले, अरू यसबारे डिटेल चाहिँ मैले हिजोको भिडियोमा भनेको छु, त्यो भिडियो हेर्नुहोला। अनि आज मैले उपचार विधिहरूको बारेमा गर्छु र उपचार विधि कुरा गर्दाखेरि तपाईँले एन्जेलिना जोलीलाई चिन्नु भएको छ कि छैन? एन्जेलिना जोलीले चाहिँ आफूलाई क्यान्सर हुनुभन्दा अगाडि नै उसले त्यसबारेमा उपचार गरेको थियो। त्यो उपचार विधि के हो र कस्तो थियो भन्ने कुरा म आज उदाहरण सहित भन्छु है। आजको प्रेजेन्टेसनमा त्यो उदाहरण एकदमै ठिक मिल्छ। अब सुरु गर्छु। उपचार विधि के होला है क्यान्सरको? क्यान्सरको उपचार विधिमा सबैभन्दा तपाईँले सुन्दै आउनुभएको हो सर्जरी है। जहाँ क्यान्सर हुन्छ, खास गरी एउटा लोकलाइज ठाउँमा, एउटा कुनै ठाउँमा, जस्तै मेरो यहाँ क्यान्सर भएको छ भने यहाँ गएर यहाँको पुरै मासु नै निकाल्ने, र क्यान्सरको जुन एक ठाउँमा भएको ट्युमर छ, मलिग्नेन्ट ट्युमर छ, तर त्यो वरिपरिको मासु नै निकालेर फाल्ने, जसले गर्दा त्यो बढ्न नपाओस् है। जस्तै यो यदि यो स्किनको क्यान्सर हो, यदि माथिबाट हेर्ने हो भने यसरी माथिबाट हेर्यो भने थोरै दाग हुन्छ, थोरै दाग हुन्छ, तर मेलानोमा स्किनको क्यान्सर भित्रसम्म गएको हुन्छ कि है। तपाईँको सानो कोठी जस्तो हुन्छ कुनै क्यान्सर, बाहिर सानो हुन्छ यसरी बाहिर, तर भित्रबाट यसरी गढिया हुन्छ, भित्र फिजिया हुन्छ। यदि यसरी क्यान्सर भएको भए च्याप्पै यस यतिको भाग नै, बाहिरी सर्फेसको भाग नै निकालेर फाल्ने, त्यो यदि लिमिटेड एरियामा छ भने है, फैलिएको छ भने त अब सकिँदैन है। र अर्को र यो सँगै यसरी यो क्यान्सर निकालेर फाल्ने सँगसँगै किमोथेरापी पनि दिन्छ। किमोथेरापी भने तपाईँले सुन्नुभएको छ कि छैन, औषधि हो, यसलाई म धेरै डिटेल भन्न चाहिनँ। जब शरीरमा पठाइदिन्छ त्यो औषधिले, त्यो किमोथेरापीले शरीरमा बढ्ने कोषहरू, जुन शरीरमा विभाजित हुन्छ कोष, ती मध्येमा सबसे चाँडो विभाजित हुने कोषहरू मार्छ है। क्यान्सर कोष पनि हाम्रै शरीरको कोष हो है, हाम्रै शरीरको एउटा भाग हो, क्यान्सर हो तर हाम्रै शरीरको एउटा भाग हो है। त्यो औषधि लिँदाखेरि क्यान्सरको कोषलाई मार्छ नै, र अरू हाम्रो अरूको शरीरको कोषलाई पनि मार्ने सम्भावना हुन्छ है। त्यही भएर क्यान्सरको उपचारको किमोथेरापी पनि धेरै साइड इफेक्ट हुन्छ। तपाईँले क्यान्सरको उपचार गरिरहेको, यसरी बाल्ड भएको, यसरी कपाल झरेको देख्नु भएको छ होला होइन? त्यो किन हुन्छ भन्दा त्यो कपाल, हाम्रो कपाल चाहिँ को कोषहरू जुन जरामा एकदमै चाँडो उत्पादन हुन्छ, सेलहरू एकदम चाँडो डिभाइड हुन्छ, र त्यस्तोमा यो औषधले काम गर्ने हो। क्यान्सर सेल पनि, क्यान्सरको कोष पनि एकदमै चाँडो डिभाइड हुन्छ। मैले अघि पिक्चरमा देखाएँ, यो नर्मल कोष हो, यो क्यान्सर कोष हो, योभन्दा एकदमै चाँडो डिभाइड भएको छ। त्यही भएर त्यो किमोथेरापी औषध दिँदाखेरि यसलाई अट्याक गर्ने बढी चान्स हुन्छ। त्यो औषधले हाम्रो शरीरमा जुन कोषहरू छिटो डिभाइड हुन्छ, छिटो धेरै कोषहरू बनाउँछ, त्यहीँ गएर चाहिँ अट्याक गर्छ है। त्यसो गर्दाखेरि क्यान्सर सेलहरू मर्ने हुन्। अघि तपाईँले बुझ्नुभयो कि भएन? त्यसलाई मैले समग्र छोटेरी भन्छ है। अब किमोथेरापीको यो कपाल झर्नेदेखि लिएर एकदमै बान्ताहरू आउने, नजिया भोमिटिङहरू हुने, हुन्छ नि रक्त अल्पताहरू हुने, दुनियाँ शरीर एकदमै थकित बनाउने, दुनियाँ साइड इफेक्ट हुन्छ। त्यही भएर पनि कति व्यक्तिहरूले क्यान्सरको लास्ट स्टेज भएको बेलामा, खास गरी एक दुई पटक क्यान्सर किमोथेरापी लिइसकेपछि, जस्तै डक्टर उपेन्द्रदेव कोटाले पनि दुई तिन पटक लिनुभयो क्या हो, राउन्डको किमो लिएपछि अब भएन होइन, त्यसले काम नगरेपछि अब धेरै गरिरहनु अब अर्थ छैन, यसले झन् शरीरलाई दुःख मात्रै दिन्छ होइन, इन स्टेज भएपछि धेरै अर्थ छैन भनेर रोक्नु भएको रहेछ है। त्यो किमोथेरापी थियो। ओके, अर्को अर्को उपचार विधि हो रेडिएसन है। रेडिएसन यसरी माथिबाट एउटा रेडिएसन के अरे पठाउँछ, तपाईँ रेडिएसन भन्ने सुन्नु भएको छ होला होइन, कतिको देख्नु भएको छ, म अलिकति बुझाएर यसो खोलेर हेर्छु। यसरी ठ्याक्कै यो हाम्रो यो छाला हो,
छालामुनि क्यान्सर रहेछ, एउटा इक्जाम्पलको रूपमा लिएको छु मैले यहाँ, मुनि क्यान्सर रहेको छ भने माथिबाट रेडिएसन फाल्छ र यति यतिको पुरै यो भाग मार्छ कोष, आफ्नो राम्रो कोष पनि मार्छ यो रेडिएसनले, राम्रो कोष पनि मार्छ यो नराम्रो कोष पनि मार्छ है, यसलाई उसलाई भन्ने भएन रेडिएसन पठाएपछि। त्यही भएर यो रेडिएसन जहाँ पायो वहीँ पनि प्रयोग हुने आएन नि त है, किन आएन भन्दा जस्तै डाक्टर उपेन्द्र देवकोटाको क्यान्सरको कुरा गऱ्यो भने उहाँको यस्तो यस्तो भित्री भागमा थियो है, भित्री भागमा यो कलेजोभन्दा मुनिपट्टि यो बाइल डक्टमा थियो है, यो भुँडीभन्दा ठ्याक्क माथि, अनि बाहिरैबाट हुन त खोलेर भित्र अलिकति सोफिस्टिकेटेड पनि गर्न मिल्छ, खोलेर अङ्ग थोरै काटेर भित्र गएर रेडिएसन फाल्न पनि मिल्छ, तैपनि यो एरियो यो वरिपरि धेरै अङ्गहरू छन्। र अर्को म चित्र देखाउँछु, यो पित्त थैली हो र यस एरियातापट्टि यो निलो यो हरियो भागमा क्यान्सर भएको थियो होइन, यो वरिपरि हेर्नुहोस् यो रगतका नलीहरू कति धेरै छन् है, यसलाई मार्न खोज्दाखेरि यी सबैलाई यी सबै मर्छन्, यी सबैलाई अफेक्ट हुन्छ कि, बुझ्नु नि अब सबैका मर्छन्। त्यही भएर यो रेडिएसन ट्रिटमेन्ट पनि सबै केसमा लागु प्रयोग गर्न सकिँदैन है, अझै खास गरी धेरै ठाउँमा फैलिएको छ भने कति ठाउँमा मार्ने कोषहरू, कति ठाउँमा असर गर्ने है, गाह्रो हुन्छ। यति तिनवटा मुख्य कुरा हुन्, यो सर्जरी गर्नेका नि किमो दिने औषधि दिने है, औषधिको बिट्स नै शरीरभित्र राख्ने हुन्छ त्यसलाई म जान चाहिँ, अर्को रेडिएसन दिने है, ती बाहेक अरू अरू थेरापी पनि हुन्छ, म यहाँ त्यसो भए आज कुरा गरिनँ। आज म मुख्यतया के भन्न गइरहेको छु भन्दाखेरि क्यान्सर बा जो बा के अरे क्यान्सर हुनै नदिन के गर्ने है, अब क्यान्सर हुने कारण चाहिँ जिनेटिक हुन्छ एउटा है, जिनमै समस्या छ भने त समस्या भइसक्यो है, अब उपाय छैन है, अब इन्भाइरोमेन्ट जुन चाहिँ हाम्रो आफ्नो बानीको बानी बेहोराले गर्दा अथवा हामी बस्ने ठाउँको कारणले गर्दा अथवा हाम्रो कामको कारणले गर्दा यदि ती फ्याक्टरहरू छन्लाई अलिकति रोक्न सकियो भने के हदसम्म क्यान्सर रोक्न सकियो कि है, प्रोबाबिलिटीको कुरा गर्दाखेरि। अब जिनकै कुरा गर्दा पनि मैले आज एन्जेलिना जोली एन्जेलिना जोलीको इक्जाम्पल किन लिएँ भन्दा अब म उदाहरण छ, एउटा जिनेटिक टेस्ट गर्नु मिल्छ, धेरै त मिल्दैन शरीरको कुनै कुनै अङ्गहरू, जस्तै स्तन क्यान्सर महिलाको, खास गरी महिलाको, पुरुषको नि हुन्छ, महिलाको स्तन क्यान्सर र महिलाको ओभरेज र युटेरस हुन्छ नि, खास गरी ओभरीमा यदि क्यान्सर हुने जिनको कारणले, जिनको खराबी कारणले क्यान्सर हुने चान्स तपाईँलाई तपाईँको परिवारमा छ भने पहिल्यै टेस्ट गर्नु मिल्छ है, टेस्ट हुन्छ, त्यहाँ म एउटा पिक्चर देखाउँछु, यसरी उल्टो पिक्चर आए जस्तो लाग्यो यहाँ है, यो ब्राका बिआरसिए, ब्राका वान र ब्राका टू अनि पिएएलबी टू भन्ने हुन्छ, यस्तो यस्तो जेनेटिक टेस्टिङ गर्न मिल्छ है। एन्जेलिना जोलीले के गर्यो भन्दा, ऊ एक्ट्रेस हो, तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न है, म पिक्चर म देखाउँछु, एन्जेलिना जोलीको फ्यामिली मेम्बरमा एउटा कि दुईवटा फ्यामिली मेम्बरमा चाहिँ स्तन क्यान्सर भएको थियो र ओभरी क्यान्सर भएको थियो, जसको कारणले मृत्यु पनि भएको थियो है, र उसले पनि जिन टेस्ट गर्दाखेरि, उसले पनि जिन टेस्ट गर्दाखेरि आफ्नो जेनेटिक टेस्ट गर्न सजिलो छ आजकल है, जिन टेस्ट गर्दाखेरि उसमा पनि ब्राका वान थियो, उसलाई उसलाई पनि स्तनको क्यान्सर हुने सम्भावना र ओभरिजको क्यान्सर हुने सम्भावना थियो, त्यही भएर उसले क्यान्सर भविष्यमा नहोस् भनेर उसले 2013 सालमा, अहिले 2018 साल भयो होइन, 2013 सालमा उसले डबल मास्टेक्टोमी गरेको, डबल मास्टेक्टोमी भनेको दुईटै स्तन काटेर फाल्न लगाएको अपरेसन गरेर है, र 2015 सालमा 2 वर्षपछि उसले युटेरस सबै जुन ओभरिज त्यो साल्फिंजियोओभरेक्टोमी जुन चाहिँ त्यो भन्छ त्यो सर्जरीको नाम, जो ओभरिज र फालोपियन ट्युब सबै निकालेर फालेको, जसले गर्दा भविष्यमा उसलाई क्यान्सर नहोस् भनेर है, उसलाई क्यान्सर हुने धेरै चान्स थियो सो जिन जिन टेस्ट गर्दाखेरि। राइट, अघि मैले भने क्यान्सर स्क्रिन इक्जाम, यदि तपाईँ हुन त विदेशमा बसेर हेर्नु भएको छ, यदि तपाईँ युएसमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलिया इङ्ल्यान्डमा हुनुहुन्छ भने आजकल महिला तपाईँ हुन्छ नि खास गरी घरमै बसेर पनि टेस्ट गर्न मिल्छ, अनलाइन अर्डर गरेर एउटा किट पठाइदिन्छ, थुकेर घरमा, पिक्चर पनि छ मसँग यहाँ, म देखाउँछु, दुई किसिमको टेस्ट हुन्छ प्राय, एउटा टेस्ट स्वाब गरेर पठाइदिने, मेलद्वारा पठाइदिने, हुलाकद्वारा पठाइदिने, अर्को चाहिँ यसरी मुख एकछिन चलाएर अनि थुकेर पठाउने, यो 23andMe भन्ने छ एउटा अनलाइनमा है, टेस्ट गर्नु मिल्छ महिलाहरूले है, त्यो स्क्रिनिङ गर्नु मिल्छ, त्यो गराएको राम्रो है, क्यान्सरबाट एटलिस्ट कम्तीमा स्तन क्यान्सरबाट जोगिन सक्यो र युटेरसको
क्यान्सर ओभरेज क्यान्सरबाट जोगिन सकियो महिलाहरूको लागि खास गरी, राइट? त्यो थियो नम्बर वान जेनेटिक। मैले आज 20 वटा कुरा गर्छु भनेको छु क्यान्सर प्रिभेन्सन, क्यान्सरबाट जोगिनको लागि। त्यो एउटा नम्बर थियो जेनेटिक टेस्टिङ गर्ने, ओके? त्यो बाहेक दोस्रो नम्बरमा मैले एन्युअल ब्लड चेक भन्छु। एन्युअल ब्लड चेक, प्रत्येक साल ब्लड चेक गर्दाखेरि त क्यान्सरको लागि भने ब्लड चेक त खासै गरिँदैन, तैपनि कहिले के हुन्छ भन्दाखेरि रेगुलर ब्लड चेक गर्दाखेरि कुनै पनि कुराहरूमा, जस्तै सिएमपी, सिबिसी, हर्मोन लेभल्सहरू अनि युरिनालिसिसहरू, स्टुल चेकहरू, टेस्टहरू गर्दाखेरि कुनै कुरा अलिकति एबनर्मल पाइयो भने थप अरू टेस्ट गरिन्छ कि है। जस्तै डक्टर उपेन्द्र देवकोटाको पनि पहिला अर्कै कुरा शङ्का गरिएको थियो, अर्कै टेस्ट मा पोजिटिभ आएर उपचार हुँदा अलिक ढिलो भएको हो। यदि तपाईँको सपोज तपाईँको रगतमा जस्तै ब्लड क्यान्सर छ है, ब्लड क्यान्सरको लागि टेस्ट नगरे पनि सिबिसी चेक टेस्ट गरेको छ भने, रेगुलर गरेको छ भने त्यहाँ अलिकति कुनै कुराहरू त घटबड हुनसक्छ होइन, अथवा अन्त क्यान्सर छ होइन, लिभरमा क्यान्सर भएको भए अब सिएमपीहरू गर्दाखेरि कुनैमा अलिकति घटबड देखिन्छ होइन, त्यसपछि अनि थप टेस्टहरू गरिन्छ कि, अनि बल्ल क्यान्सर पत्ता हो कि भने पत्ता लाग्न सक्छ। त्यही भएर रेगुलर, अघि मैले दोहोऱ्याउन चाहन्छु, सिएमपीहरू, सिबिसी, हर्मोन्स, हर्मोन लेभलहरू जस्तै थाइरोइड हर्मोनहरू, युरिनालिसिस, स्टुल चेकहरू, स्टुल स्याम्पलहरू चेक गर्ने, अब यदि आन्द्रामा क्यान्सर भएको भए है, र रगत अलि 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 सुर्गियो त्यो अवस्थामा, अलिअलि रगत आएको भए, अथवा अल्सरहरू भएर पनि रगत आएको भए, र आफूले दिशामा रगत आँखाले नदेख्दा पनि त्यो टेस्ट गरेर थाहा हुनसक्छ है। प्रिभेन्सन कुरा गर्दैछु मैले है। अर्को म तेस्रो नम्बरमा चाहिँ एनुअल बडी चेक। यदि तपाईँ विदेशमा बसेर भएको छ, हेर्नुभएको छ भने विदेशतिर पर्सनल डक्टर हुन्छ धेरैको होइन, आफ्नो प्राइभेट डक्टर हुन्छ, एनुअल्ली चेक गर्छन्, ब्लडहरू चेक गर्छन् र फिजिकल पनि चेक गर्छन्। र खास गरी तपाईँलाई कुनै पनि किसिमको अनयुजुअल सेन्सेसन छ, कस्तो कस्तो दुखे जस्तो हुने है, भेग भए पनि कि एकदमै नदुखे पनि, यो के अरे यो ठाउँमा दुख्नु पर्ने ठाउँ होइन, यो ठाउँमा यस्तो अचम्मको हुन्छ नि अनुभव हुने होइन, के भयो मलाई यस्तो भनेर डक्टरकोमा गइहाल्ने, कुरेर नबस्ने है। त्यसो गर्दा पनि धेरै कुराहरू समयमै पत्ता लाग्छ र समयमै उपचार गर्नुपर्छ, गर्न सकिन्छ। सरी, त्यो तेस्रो नम्बर थियो। चौथो नम्बरमा ब्रेस्ट क्यान्सरको कुरा गर्छु म फेरि। ब्रेस्ट क्यान्सरको खास गरी महिलाहरूले, यो कुरा पुरुषलाई पनि लागु हुन्छ है, सेल्फ ब्रेस्ट एक्जाम गर्नुपर्छ, महिलाहरूले सिक्नुपर्छ, महिना मन्थली आफै चेक गर्नु मिल्छ। अब सब 100% पत्ता क्यान्सर पत्ता लगाउन सकिन्छ भने सकिन्छ भन्नु खोजे होइन, टिमहरू पत्ता लगाउन सकिन्छ भन्नु खोजे होइन, धेरैले पत्ता लगाउँछन् है, रेगुलरै टेस्ट सिक्यो भने है, अनलाइन पनि सिकाउँछ, आजकल युट्युबहरूमा पनि छ, तपाईँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ, नभए गायनकसँग भेटेर अथवा आफ्नो पर्सनल डक्टरसँग भेटेर पनि सोध्नुहोस् कसरी चेक गर्ने भनेर सिकाउँछन् उनीहरूले है। र ब्रेस्ट क्यान्सर कुरा गर्दाखेरि, यदि तपाईँको उमेर महिलाको 40 कटेको छ भने तपाईँले एन्युअल्ली प्रत्येक साल मेमोग्राम गर्नुपर्छ है, प्रत्येक साल यो काइन्ड अफ एक्सरे हो एउटा, गर्नुपर्छ मेमोग्राम, ओके? महिलाहरूमा 8 जना महिलामा 1 जनामा चाहिँ क्यान्सर हुने ब्रेस्ट क्यान्सर हुने सम्भावना रहन्छ, कतिलाई त क्यान्सर भएको थाहा नभएको नै मृत्यु हुन्छ। नेपालहरू केसमा अथवा थर्ड वर्ल्ड कन्ट्रीको केस कुरा गर्यो भने त कतिलाई क्यान्सर भएको थाहा नभएको नै मृत्यु हुन्छ, अन्य कारणले होला भनेर शङ्का गरिन्छ, मृत्यु भइसकेको हुन्छ, राइट? अथवा खास गरी यदि तपाईँको परिवारमा कसैलाई क्यान्सर छ, अथवा खास गरी ब्रेस्ट क्यान्सर भइसकेको छ, स्तन क्यान्सर भइसकेको छ भने, र तपाईँको महिलाको उमेर 40 नआएको छ भने, 30 नआए पनि हुन्छ, यो बेलामा चाहिँ एमआरआई र मेमोग्राम दुइटै गर्नुपर्छ प्रत्येक 1-2 सालमा। एमआरआई चाहिँ प्रत्येक सालमा गर्नु जरुरी छैन, तर मेमोग्राम प्रत्येक साल, एमआरआई सकिन्छ भने प्रत्येक साल, होइन भने 1-2 सालमा है। त्यो ब्रेस्ट क्यान्सर कुरा गरेँ, नम्बर 4 थियो। नम्बर 5मा कोलन क्यान्सर। कोलन क्यान्सरमा यदि तपाईँको उमेर 50 नआएको छ भने, महिला वा पुरुष दुवैले 50 नआएको छ भने, प्रत्येक 50 छुने बित्तिकै गर्ने कोलोनोस्कोपी गर्ने है, एकदम सजिलो हुन्छ, एकदम ठुलो कुरो होइन है, ठुलो तर्सिनु पर्ने कुरो होइन, कोलोनोस्कोपी गर्ने 50 छुने बित्तिकै, त्यसपछि प्रत्येक 10 सालमा। त्यस्तो गर्नुभयो भने तपाईँको तल्लो ठुलो यो आन्द्रा हुन्छ, गुरुद्वारदेखि माथिसम्म ठुलो आन्द्राहरूमा यो क्यान्सर हुने चान्स धेरै हुन्छ कि पुरुषहरूलाई, महिलाहरूलाई पनि, त्यो धेरै अगाडि पत्ता लाग्न सक्छ है, प्रत्येक 10 वर्ष है, याद गर्नुहोस्, 50 वर्ष छुने बित्तिकै र त्यसपछि प्रत्येक 10 वर्ष।
अर्को सर्भिकल क्यान्सर भन्छ, जुन महिलाहरूको पाठेघरको मुख होइन सर्भिसमा, त्यसको त्यहाँ क्यान्सर हुने चान्स पनि धेरै हुन्छ। यदि तपाईँको महिलाको उमेर 21 नआएको छ र म्यारिड हुनुहुन्छ अथवा सेक्सुअल रिलेसनसिप भइसकेको छ भने, तपाईँले प्याप टेस्टहरू गर्ने, प्याप स्मेल टेस्टहरू गर्ने 21 पुग्ने बित्तिकै वा बिहा गर्ने बित्तिकै र प्रत्येक 3 सालमा त्यसपछि है, त्यो जरुरी छ। अर्को एचपिभी टेस्ट पनि गर्न मिल्छ, ह्युमन पेपिलोमा भाइरसको एचपिभी टेस्ट पनि गर्न मिल्छ प्रत्येक 3 साल है। त्यसले गर्दा त्यहाँ मुनि क्यान्सर भएर पुरै पाठ्यघरमा सर्ने सम्भावना पहिल्यै पत्ता लाग्छ भनौँ न, त्यो टेस्ट गऱ्यो भने। अर्को पाठ्यघरकै कुरा गर्दाखेरि, यदि कहिलेकाहीँ अनौठो ब्लिडिङ भयो भने र दुख्छ पनि भने, अलिकति त्यसलाई हेल्थ चेक क्राइ नगर्ने है, हेल्थ चेक क्राइ नगर्ने, गइहाल्नुपर्छ है गाइनेकोलोजीसँग गइहाल्ने। अब तपाईँ अब 100 जनामा 10 जनालाई भयो भने त भयो नि त है, अनौठो ब्लिडिङ भएको छ र दुखाइ छ भने गइहाल्ने। र लङ क्यान्सर जो यदि तपाईँले उमेर तपाईँको उमेर 50-55 आएको छ र 55-75 उमेरमा छ र तपाईँले पहिला चुरोट पिउनुहुन्थ्यो भने, वा तपाईँको घरमा कसै परिवार एकदमै इमिडिएट फ्यामिलीमा कसैलाई लङ क्यान्सर थियो भने पनि, एउटा लो डोज सिटी स्क्यान टेस्ट भन्ने हुन्छ है, नेपालमा सजिलै गर्छ गरिने थाहा भएन, तर यदि रिक्वेस्ट गर्ने भने गर्छन् पनि होइन, त्यो गर्नु फाइदा हुन्छ एटलिस्ट एभ्री 10 इयर्स है, खास गरी लामो समय चुरोट खाने तपाईँको चलन थियो भने पहिला। अर्को प्रोस्टेट क्यान्सर, नम्बर 9 प्रोस्टेट क्यान्सर, यदि तपाईँको उमेर यो मेललाई है पुरुषलाई मात्र हो यो 50 नआएको छ भने प्रोस्टेट एक्जाम गर्नुपर्छ है, डिजिटल रेक्टल एक्जाम भन्छ, एकदमै औँलाले छामेर चेक गर्ने, र प्रोस्टेट स्पेसिफिक एन्टिजेन यो चाहिँ पिएसए टेस्ट हुन्छ, ब्लड टेस्ट, त्यो पनि गर्ने है, पर 1 देखि 3 सालसम्म त्यो केस हेरेर हुन्छ, तर त्यो बारेमा पनि तपाईँले डक्टरसँग कुरा गर्न सक्नुहुन्छ है। र त्यस लगत्तै कुरा गर्दाखेरि, अब तपाईँलाई थाहा छ चुरोटले क्यान्सर गराउँछ है, चुरोट हो भएको मुखमादेखि फोक्सोमा होइन पेटमा घाँटीमा चुरोटो भएको छोड्नु पर्यो। अनि क्राउडेड सिटी, जब तपाईँ सहर बजारमा हुनुहुन्छ भने त्योबाट सकेसम्म, अब तपाईँ सहरमै हुनुहुन्छ घर त्यहीँ छ भने त कसरी उम्किनुहुन्छ र होइन, अब सहरलाई चाहिँ धुलो धुवाँबाट जोगाउनु पर्यो। अब पहिल्यै अब जस्तै तपाईँको सहरमा तपाईँको ठाउँमा पुरानो गाडी चल्छ भने, धेरै खास गरी पुरानो गाडी अथवा धेरै गाडी घुइँचो चल्छ भने, त्यसबाट निस्किने धुवाँ धुलो, त्यो गाडीबाट निस्किने त्यो ओल्ड पावर पुर्जाबाट निस्किने त्यो केमिकलहरू है धेरै हुन्छन्, ओल्ड केमिकल्स, त्यो चाहिँ एकदम हेभी मेटलहरू कति धेरै हुन्छन् बाटोमा। यदि तपाईँले त्यो रोडको अथवा तपाईँ घर छेउको सहरमा हुनुहुन्छ भने त्यो माटोको स्याम्पल लिनुभयो र गाउँघरको माटोको स्याम्पल लिनुभयो भने, तपाईँको ठाउँमा सहरको रोडमा अथवा रोड वरिपरि एकदमै धेरै हार्मफुल केमिकल हुन्छ, एकदमै हेभी मेटलहरू हुन्छन् है, त्यसले नै अब सबैलाई क्यान्सर हुन्छ भन्न खोजे होइन, चान्स बढाउँछ, अल अबाउट चान्सेस हियर ओके। र अझै अर्को कुरा, सहरको कुरा गर्दाखेरि प्लास्टिक जलाउने, आजकल त सफा गर्ने एउटा सफा गर्ने हेर्दा राम्रो देखाउने न्युमा प्लास्टिक बिहान बिहानमा अथवा इभिनिङमा राति चाहिँ प्लास्टिक चाहिँ जलाउने, कागज जलाउने, प्लास्टिक जलाउने चलन छ नेपालमा, त्यो एकदमै नराम्रो हो, खास गरी बच्चा बच्चीलाई फोक्सो सम्बन्धी दुनियाँ चाहिँ समस्या दिन्छ है, सानसानो बच्चा बच्चीलाई र ठुलोलाई, त्यसले त्यसबाट निस्केका धुवाँहरू, त्यस निस्केका केमिकलहरूले चाहिँ क्यान्सर दिने सम्भावनाहरू हुन्छ। त्यही भएर तपाईँले प्लास्टिक नजलाउनुहोस् र प्लास्टिकसँगै अरू केमिकलहरू पनि हुन्छ त्यस्तो नजलाउनुहोस् र अरूलाई पनि गर्न नदिनुहोस् ओके। र तपाईँ खास गरी फ्याक्ट्रीमा काम गर्नुहुन्छ कि केमिकल, विभिन्न किसिमको केमिकल चलाउने फ्याक्ट्रीमा काम गर्नुहुन्छ, तपाईँलाई क्यान्सर हुने चान्स बढ्छ, अथवा फ्याक्ट्री नजिक तपाईँ बस्नुहुन्छ भने पनि क्यान्सर हुने चान्स बढी हुन्छ, त्यहाँबाट निस्किने अनेकौँ केमिकल्सहरूले गर्दा। कहीँ त 12 नम्बर थियो। 13 नम्बरमा यो घाममा, अत्याधिक घाममा अब घामबाट जोगिन गाह्रै हुन्छ होइन, अब खास गरी हामी नेपाली अब बाहिरी घाममा पनि धेरै हुन्छौँ, अब गाह्रो हुन्छ, तर धेरै एक्सपोज पनि गर्नु भएन, त्यहाँ घाममा धेरै निस्किँदाखेरि एक्स बढी हुँदाखेरि यसरी क्यान्सर, मेलानोमा क्यान्सर, यसरी बाहिरबाट मैले छोपिदिएँ, बाहिरबाट सानो देखिन्छ तर भित्र यसरी बढ्छ, यो मेलानोमा भनेर भनिरहेको छु मैले, यस्तो क्यान्सर हुने सम्भावना हुन्छ, अगेन सबैलाई हुँदैन, हुने चान्स बढी हुन्छ। जो व्यक्ति बाहिर घाममा बढी बस्छ र भित्र अथवा चाहिँ लिमिटेड मात्रै बाहिर हुन्छ, त्यो बाहिर धेरै उनलाई बढी यो क्यान्सर हुने चान्स बढी हुन्छ
कतिलाई त यो क्यान्सर भएको थाहा नभएका नि मृत्यु हुन्छ। ओके, यदि तपाईँ बाहिर निस्किनुहुन्छ भने तपाईँ अघि मैले एउटा भिडियो पोस्ट गरिसकेको छु, सनस्क्रिन लगाउनु पऱ्यो SPF 30 भन्दा धेरैको है। त्यो भिडियो हेर्नु भएको छैन भने मेरो यो टक टु टक पेजको भिडियो सेक्सनमा गएर हेर्नुहोला। राइट, र अर्को चाहिँ एनिमल प्रोडक्टहरू पनि कम गर्नुपर्छ, खास गरी यदि तपाईँको परिवारमा कसैलाई क्यान्सर भइसकेको छ अथवा हिस्ट्री छ, फ्यामिली हिस्ट्रीमा, नजिकको नातेदारमा, काकाहरूमा भएन हुन्छ, मामा घरतिर भयो नि भयो, फ्यामिली हिस्ट्री भनिसकेपछि कसैलाई क्यान्सर भएको छ, थियो अथवा छ भने तपाईँले एनिमल प्रोडक्टहरू जस्तै माछा सरी मासुहरू है कम गर्नुहोस्, सकेसम्म बन्द गर्नुहोस्। अरूले पनि जेनरल पब्लिकले पनि कम गरेकै राम्रो है, माछा चाहिँ ठिक हुन्छ। यदि तपाईँ घर परेर त्यस्तो छ भने यतिसम्म कि मिल्क पनि नखाने भन्छ, कम गर्ने भन्छ है। अब कतिको सम्भव छ, अब त्यो अनुसार नै भएर पऱ्यो होइन। अब नजिकै नातेदार जस्तै घरको इमिडिएट फ्यामिलीलाई छ भने त्यस्तो बन्द गर्नु पऱ्यो है। आजकल मिल्कबाट चाहिँ काउ मिल्क अथवा बफल मिल्कबाट चाहिँ आलमन्ड मिल्कमा चेन्ज गर्ने चलन छ है। र अर्को त 14 नम्बर थियो, 15 नम्बरमा एन्टाअक्सिडेन्ट हुने खानेकुराहरू धेरै खानुपर्छ है। एन्टाअक्सिडेन्टले के गर्छ भन्दाखेरि हाम्रो शरीरमा फ्री रेडिकल्सहरू निस्किन्छ। हिजो मैले अघिल्लो भिडियोमा यो फ्री रेडिकल्सको बारे भनेको छु, यो मेटाबोलिजम हुँदा शरीरभित्र प्रोसेस हुँदाखेरि त्यो रेडिकल्सले गएर डिएनएमा अफेक्ट गरेर डिएनए जिनमा अफेक्ट गरेर क्यान्सर हुने सम्भावना रहन्छ भनेको थिएँ मैले। त्यस्तो तत्त्व फ्री रेडिकल्सहरूलाई मत्थर गर्नलाई हामीले खानेकुराहरूमा चाहिँ एन्टाअक्सिडेन्ट पाइन्छ, त्यो हो फलफुलहरू, प्रशस्त फलफुल र तरकारीहरू खाने, हरियो तरकारीहरू। हरियो तरकारीहरू खाँदाखेरि सकेसम्म स्टिम गरेर अथवा बोइल गरेर फ्राई गरेर खाँदाखेरि अलिकति त्यसको तत्त्वहरू गइसकेका हुन्छ, स्टिम गर्छ, ब्रोकोली स्टिम गर्न सकिन्छ, काउले स्टिम गर्न सकिन्छ है, धेरै कुराहरू काँचै खान सकिन्छ। राइट, अनि एन्टाअक्सिडेन्ट कुरा गर्दाखेरि सबैभन्दा बढी एन्टाअक्सिडेन्ट पाउनेहरू बेरिजहरूमा, जस्तै चेरिजहरू, स्ट्रबेरिजहरू, त्यस्तो धेरै कुराहरूमा पाइन्छ है। अनि नट्सहरूमा है बदाम, अनि विकासे बदाम, आमन्ड, पिकन है, त्यो वालनट भनेको ओखरहरूमा प्रशस्त पाइन्छ। अनि खाना खाँदाखेरि सकेसम्म होल ग्रेनलाई ध्यान दिनुहोस्, होल ग्रेन भनेको च्याख्ला सहितको है। तपाईँले मिठो हुन्छ अब मैदाले बनेको है, तर अब राम्रो हुन्छ च्याख्ला सहितको, त्यो ध्यान दिनुहोस्। ओके, फ्रुट्स भेजिटेबल्स दिनहुँमा तपाईँ प्याकेजको फुड धेरै खाने चलन छ भने तपाईँलाई प्रोबाबिलिटीको हिसाबमा क्यान्सर लाग्ने सम्भावना बढी हुन्छ है। एटलिस्ट फलफुलहरू दिनहुँ खाने गर्नुहोस्। ओके, र त्यो 15 नम्बरमा थियो, 16 नम्बरमा पानी, पानी प्रशस्त पिउनुपर्छ। क्यान्सरलाई फाइट गर्न सक्ने खुबी हामीमै हुन्छ, हामीसँगै। तपाईँ अहिले हेरिरहनु भएको छ यो भिडियो, तपाईँलाई पनि केही क्यान्सर होला, सानसानो भित्र शरीरमा भइरहेको हुन्छ, र हाम्रो शरीरकै इम्युन सिस्टमले त्यो क्यान्सर कोषहरूलाई, जुन चाहिँ क्यान्सर भएका मसिनो एक दुईवटा कोषहरूलाई इम्युन सिस्टमले मारिदिया हुन्छ, इम्युन चेक एन्ड ब्यालेन्स भएको हुन्छ, कहिले सक्दैन, गाह्रो हो त्यही। अनि हाम्रो शरीरले नै शरीरमै शक्ति हुन्छ, मैले भने क्यान्सर कोषलाई मार्नलाई, त्यसलाई सहयोग गर्नको लागि पानी प्रशस्त खानु पर्यो, र त्यसलाई सहयोग गर्नको लागि एक्सर्साइज पनि गर्नु पर्यो। तपाईँ एक ठाउँमा हाम्रो इम्युन शक्तिहरूलाई अथवा हाम्रो रगत, त्यो इम्युन शक्तिहरू भने त्यो चाहिँ रगत सिस्टमबाटै, लिम्फेटिक सिस्टमबाटै मुभ हुने हो है। त्यो मोबिलाइज हुन पनि एक्सर्साइज गर्नुपर्छ क्या, व्यायामहरू गर्नुपर्छ नियमित रूपमा। ओके, पानी प्रशस्त पिउने, दिनहुँ एक्सर्साइज गर्ने, सक्नुहुन्छ भने दिनको 2 किलोमिटर दौडिने, सक्नुहुन्न भने एटलिस्ट हल्का जग गर्ने, हिँड्ने है, तर नियमित गर्ने। त्यो 17 नम्बर 16 नम्बरमा थियो, 17 नम्बरमा एक्सर्साइज भने, 18 नम्बरमा तौल। तपाईँको भुँडी जति ठुलो हुँदै गयो तपाईँलाई धेरै रोग लाग्ने सम्भावना त बढ्छ नै, र तपाईँलाई क्यान्सर हुने सम्भावना प्रोबाबिलिटी पनि बढ्दै जान्छ। ओके, त्यही भएर तपाईँको तौल सरदरमा 70 देखि 75 बिचमा राख्नुहोस्, र यदि पाउन्डमा हिसाब गर्नुहुन्छ भने, तपाईँ युएसमा हुनुहुन्छ हेरिरहनु भएको छ, पाउन्डमा हिसाब गर्नुहुन्छ भने 155 देखि 165, 155 to 165 पाउन्डमा राख्नुहोस् है। अब हाइट अनुसार फरक हुन्छ, तर एभरेजमा त्यही राख्नुहोस्। अर्को त्यो 18 19 नम्बरमा रक्सी, रक्सी धेरै खायो भने लिभर क्यान्सर हुन्छ, तपाईँलाई थाहा छ, म पिक्चर्समा देखाउँछु, हेर्नुहोस्। यो कलेज हो, स्वस्थ कलेज हो, यो कलेज हो, रक्सी खाएर भयो कलेज हो, लामो समयसम्म धेरै रक्सी खाएर भयो कलेज हो है। यसरी पुरै कोष नै असर गरेको हुन्छ है।
त्यही भएर अब रक्सी सकेसम्म कम गर्नुहोस्, लिमिट गर्नुहोस्, ओके। धेरै त खानै भएन, रक्सीले गर्दा यो जिआई पेटमा क्यान्सर हो दुनियाँ सम्भावना रहन्छ है, धेरै खानु भएन, मोडरेसन गर्नु पऱ्यो, सकेसम्म छोड्नु, मिल्छ भने छोड्नुहोस्। अर्को नम्बर 20 लास्टमा इम्युनाइजेसन, जस्तै भ्याक्सिनहरू लिनुहोस् है। भ्याक्सिनहरू मात्र कुरा गर्दाखेरि दुईवटा मुख्यमा भन्छु, हेपेटाइटिस बीको भ्याक्सिन, जसले गर्दा हेपेटाइटिस बी यदि भयो भने तपाईँमा गएर पछि यसरी नै क्यान्सर हुने सम्भावना रहन्छ। त्यसको अहिले इन्जेक्सन दिनुभयो, बुस्टर इन्जेक्सन हुन्छ, दुई तिनपल्ट लगाउनु पर्छ, लगाउनु भयो भने कम्तीमा हेपेटाइटिस बी सरी लाई त्यो चाहिँ हुँदैन तपाईँमा, र त्योबाट जोगियो है, वान लेस भयो रिस्क हेपेटाइटिस बी, खास गरी तपाईँ हेल्थ सेक्टरमा काम गर्नुहुन्छ भने गर्नुहोस्, इन्जेक्सन लिनुहोस् है, इम्युनाइजेसन लिनुहोस्। अर्को हो एचपिभीको, एचपिभीको ह्युमन पेपिलोमा भाइरस भन्थे, खास गरी महिलाहरूले त्यसको पनि इन्जेक्सन पाइन्छ, इम्युनाइजेसन पाइन्छ, भ्याक्सिन पाइन्छ। राइट, अहिले मैले 20 कुरा गरेँ, 20 कुराहरू जुन चाहिँ क्यान्सरबाट जोगिन, क्यान्सर हुन नदिन के गर्न सकिन्छ भन्ने कुरा गरेँ। यो मध्येमा के बुझ्नु भएन, यदि भनेको मध्ये बुझ्नु भएन भने तल प्रश्न सुन्नुहोस्, म उत्तर दिने प्रयास गर्छु, र प्लिज यदि सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्। अलराइट, थ्याङ्क यू, अर्को पटक म छुट्टै टपिक लिएर आउँछु, बाई बाई, सी यू।